नमस्कार म सन्तोष देउजा लुम्बिनीबाट दर्शकवृन्द दर्शकवृन्द एकजना यस्ता पात्रको मैले आज स्टोरी लिएर आएको छु एउटा दलित समुदायको युवा जसले उच्च जात भनिएको केटीसँग प्रेम गर्छन् विवाह गर्छन् क्षेत्रीको छोरीसँग एउटा नेपालीको छोराले गरेको प्रेम विवाहमा त परिणत हुन्छ तर हो मलाई तिम्रो माया नभएको होइन माया त गाढा छ तर यो समाज पेर्थे भयो पिरति के छेकिन्थ्यो सूर्यलाई हातैले गर्नु गरे जातैले गर्नु गरे जातैले नमस्कार के नाम भाइ तपाईँको मेरो अर्जुन नेपाली कति वर्ष पुग्नु म 23 वर्ष हजुर घर चाहिँ कहाँ तपाईँको घर गुल्मी शान्तिपुर श्रीमती छेत्रीको छोरी विवाह गर्नुभएछ के नाम हो श्रीमतीको उमा छेत्री उमा छेत्री हजुर प्रेम विवाह हजुर अनि अर्जुन विवाह चाहिँ कसरी भयो तपाईँको प्रेम कसरी भयो भन्छ अब म होटेलमा काम गर्दाखेरि हो सुनलदेखि हाम्रो भेट भएको सुनल दिदीको होटेलमा काम गर्दाखेरि उसलाई भेटेको मैले अनि उसले मलाई नम्बर माग्यो अनि नम्बर दिएर अनि कुराकानी भयो हाम्रो एक दिन जति एक दिन र एक रात जति कुरा भयो अनि त्यसपछिबाट गएर उसले बिहा गरौँ भन्यो सिधै अनि मैले भनेको अहिले बिहा गर्न सक्दिनँ भन्दाखेरि उसले मलाई लैजाने भए लैजाऊ नत्र म मर्छु यताउति भन्न थाल्यो अनि एकै दिनमा त्यस्तो प्रेम भयो ऊ घरबाट भागेर आएको रहेछ उसको बाबामा इन्डिया भएको बेलामा अनि उसको दाइहरूले टर्चर गरेको कारणले ऊ चाहिँ भागेर सुनलमा आफ्नो कोसको घरमा बसेको रहेछ त्यसको कारणले 2 महिना बसेको भन्ने थाहा पाएको थिएँ मैले अनि घरमा सोच नराम्रो सोच्छन् भनेर त्यस्तो बिहा गरेर बसिसकेको भनेर पहिल्यै भनिसकेको रहेछ ऊ आमाहरूलाई अनि त्यसको कारणले गर्दाखेरि मलाई बिहा गर भनेर भनिदियो उसले अनि त्यसपछि मैले केही भन्न सकेन अनि त्यसपछि म उसकै घरमा गएको हामी सुरुमै त्यहाँदेखि उसको घरमा गएर बसेको 2-3 कुन ठाउँ घर चाहिँ सर्दी फटुसघारी सर्दीमा गएर बसेको हजुर अनि उसको घरमा जाँदाखेरि तपाईँलाई त्यस्तो तिम्रो जात के हो थर के हो भन्ने कुरा त आएन नि आएन हुन त आथ्यो अर्को दिन सोध्नु भएको थियो उहाँ के भनेर बुढीको आमाले बुढीको आमाहरूले दाइहरूले हजुर के थर यो हो भन्नुभएको थियो म चाहिँ छेत्री नै हो भनेर मैले कुरा लुकाएको त्यतिखेर उसैले नै भनेको यस्तो यस्तो जात हो मेरो भन भनेर उसले भनेको अनि मैले त्यही कुरा ढाँटेको साँचो बताउन सकेन मैले त्यस्तो गरिसकेपछि उसले 2 महिना भइसक्यो बिहा गरेको भनेर लगाइदिएछ अब बिहा पनि त्यति भएन 1-2 दिन पनि भएन बिहा गरेको अनि उसले 2 महिना भनेर लगाइदियो अनि त्यसको कारणले गर्दा मैले केही भन्न सकेन अनि 3-4 दिन त्यहाँ बसेर अनि हामी घरमा फर्केको ससुराले बसेर फर्किनु भयो हजुर तपाईँको घर चाहिँ यहाँदेखि यहाँ नयाँ मिल भाडामा बस्तीमा है मम्मीहरू हुनुहुन्थ्यो त्यतिखेर मम्मीले बिहा गर्नुभएको थिएन अनि त्यहीँ आएर बसेको बसिसक्यो तपाईँको मम्मी पनि अर्कोसँग जानुभयो अरे हजुर अर्कोसँग बिहे गरेर जानुभयो हजुर अहिले घरमा चाहिँ को को हुनुहुन्छ घरमा अहिले कोही पनि छैन बाबा अब मान्छे मारेको केसले जानुभएको छ तम्गास हुनुहुन्छ जेलमा हजुर मान्छे मारेको भन्ने हामीलाई थाहा भएको हामीले देखेको पनि होइन हामी उहाँ पनि थिएनौँ उहाँ एक्लै बस्नुहुन्थ्यो बाबा अनि त्यही कारणले गर्दा मान्छे मारेको भनेर तम्गास हुनुहुन्छ भेट्न पनि गएको एकचोटि म उही चौकीमा मान्छे बुवा जेलमा मम्मी अर्कैसँग विवाह गरेर जानुभयो तपाईँको दाजुभाइ बहिनी चाहिँ कति मेरो 2 भाइ छ एउटा दाई त्यति नै हो भाइ दाई कहाँ छन् अहिले दाई बुटोल हजुरआमाको घरमा बस्छन् एउटा भाइ सुनोल काम गर्छ एउटा भाइ चाहिँ यहीँ मम्मीसितै छ भैरवामा ल अनि तपाईँको श्रीमती तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्थ्यो हामी सुनलै बस्थ्यौँ ए अनि विवाह गरेको त्यो समयमा तपाईँले सुरुमा आफ्नो जात थर ढाँट्नुभयो अनि पछि थाहा भयो उहाँलाई पछि छोरी जन्मि भइसकेपछि मेरै मम्मीले अलिक कुरा गर्दाखेरि अलि त्यो छोरीको नरानमा कुरा गर्दाखेरि अलिक कुरो बिराउनु भएछ क्या अनि त्यसको कारणले गर्दा थाहा पाउनु भएको उहाँले के भनेर बिराउनु भएको अब जस्तै अब हाम्रो अब जस्तो नरान गर्दा त उल्टा उस अर्कै तरिकाले कुखुराहरू काट्ने यताउति गर्छन् नि त त्यो कारणले गर्दाखेरि थाहा पाउनु भएको उहाँको दिदीहरूले अनि उहाँको आमाहरूले त्यसरी चाहिँ थाहा पाएको थाहा पाएर पनि केही भन्नु भएन मलाई
जब थाहा पाए त्यसपछि उहाँले चाहिँ गर्ने व्यवहार केही परिवर्तन भयो? केही भएन, केही गर्नु भएन। अब जे हुनु भइसक्यो, नभएको भए छुट्टै हुन्थ्यो, अब छोरी पनि भइसक्यो भनेर यताउति केही भन्नु भएन अहिलेसम्म कसैले पनि। त्यसपछि पनि तपाईँको ससुराले आउजाउ त छ नि होइन? आउजाउ त छ, म जान्थेँ अचल भोलि नै ऊ भागेर हिँडेको भन्ने थाहा भइसकेपछि म गएको छैन। तपाईँलाई चाहिँ तपाईँको श्रीमतीले छाडेर जानुभएको कति भयो भाइ? छोडेर गएको लगभग 2 वर्ष जति हुन लाग्यो। 2 वर्ष जति हुन लाग्यो, हजुर। अनि छोड्नुको कारण चाहिँ के हो? छोड्नुको कारण चाहिँ भन्नुपर्दाखेरि म यस्तै मिस्त्री काम गर्थेँ घर बनाउने, अनि उसले म एक दिन रक्सी खाएर आएको थिएँ, अनि त्यस बेला उसले मलाई गाली गरिरहेको थियो, अनि त्यसपछि मैले 2-3 थप्पड हानेको, अनि हान्दाखेरि अनि त्यो रिसाएर बसिरहेको थियो, अनि अर्को दिन बिहान उठेर कपडा सपडा लगाएर रेडी भएर बसेथ्यो ऊ, छोरीलाई कपडा सपडा लगाएर आफूले पनि लगाएर बसेथ्यो, अनि म सन्चो नभएर सुतिरहेको थिएँ, टाउको दुख्थ्यो, अनि म निदा थिएँ, कतिखेर निदाउँछ र म जान्छु भनेर बसिरहेको रहेछ भित्र र बाहिर गरिरहेको थियो, अनि ऊ उठेर हिँड्थेछ कपडा सपडा बोकेर। अनि त्यहाँदेखि म 1 महिनासम्म त रक्सी नै खाएर बसेको, त्यत्तिकै खाना नखाने, यताउति केही नखाने, मम्मीले आएर उहाँको कोठामा भएको सामान पनि आफूले घरमै लगेर जानुभएको आफ्नो घरमा, अहिले हुँ छ सामानहरू पनि, म गएको पनि छैन घरमा, जाँदा पनि जाँदैन म उता मम्मीको घरमा, अनि त्यहाँदेखि नै हाम्रो छुट्टिएको हामी। अनि खोज्न पनि धेरै खोजेको, मैले अलिअलि कमाएको पैसाहरू पनि होटेलहरूमा यस्तो बाहिर बाहिर काम गरेर खोजेको, मोबाइलमा मैले धेरै आइडीहरू बनाएर पनि उसलाई खोजेको, मलाई जुन आइडी बनाउँदा पनि उसले बोला गरेकै हुन्थ्यो, जतिखेर पनि बोल्दै बोल्थेन, आउँछु आउँछु भन्ने यताउति गर्ने गरिरहेको थियो, अचल भोलि चाहिँ बोलेकै थिएन, अहिले भर्खर फेरि बोलिरहेछ, अहिले चाहिँ बोलिरहेछ, हजुर। अहिले उनी कहाँ छन् रे? अहिले उनी मलाई भन्दै थियो पाल्पा छु भनेर भन्दै थियो, तर तपाईँसँग आइडीमा चाहिँ कुरा हुन्छ, फोनमा कुरा हुन्न, हजुर। ओके, अब तपाईँ उनलाई चाहिँ अब फर्काउनु पऱ्यो नि त, तपाईँ यदि उनी अरूसँग बिहे गरेर गएको छ भने तपाईँ ल्याउनु तयार हुन्छ? बिहे गरेर गएको भयो भने तपाईँ ल्याउनुहुन्छ, हजुर। हुन त तपाईँको छोरीको कारणले पनि होला होइन? छोरीको कारणले गर्दाखेरि मैले ल्याउनै पर्छ, जसरी पनि मैले अब भोलि बिहान अर्को बिहा गरेँ भने, मैले छोरी लिएर राखेँ भने मैले आफ्नो आमालाई त चिनाउनु पऱ्यो, अब अर्कालाई बिहा गरेर अर्कोले माया गर्छ या गर्दैन त्यो त कसैलाई थाहा हुँदैन, अब त्यही कारणले गर्दा। तपाईँको कुरा सुन्दाखेरि भाइ, तपाईँले अलिकति श्रीमतीलाई बढी टर्चर दिएको, कुटपिट गरेको जस्तो देखिन्छ, तपाईँको कुरा सुन्दाखेरि कुटे मैले भन्नुभएको छ, झगडा चाहिँ कति गर्थ्यो बुढाबुढीको? त्यति झगडा त हुँदैन, हाम्रो झगडा हुँदैन, त्यो बोले मुखले भनाभन हुन्थ्यो, त्यो दिन चाहिँ मैले धेरै अति नै मलाई बाबुको बारेमा छोएर गाली गरिरहेको थियो, बाबु त जेलमा हुनुहुन्छ, अब सबैको आफ्नो आफ्नो कारण छ, त्यो कारणले गर्दा बाबु आमालाई छो थियो, त्यही कारणले मैले किन बाबु आमालाई छुन्छ सर, जे जति गाली गर्ने पनि मलाई गर्न भनेर मैले 2-3 थपड चाहिँ हानेको, अनि त्यो कारणले गर्दा रिसाएर ऊ हिँडेको, घर छाडै हिँडेको, हजुर। छोरी नै बोकेर हिँडेको? हजुर, छोरी नै लिएर गएको। अनि त्यसपछि तपाईँले कहाँ कहाँ खोज्नुभयो त? मैले धेरै ठाउँमा खोजेँ, उसको घरमा पनि गएको एकचोटि, म उहाँ कसैलाई थाहा नहुने तरिकाले गएको, अनि उहाँ घरमा नदेखेपछि म फर्केर आएको, 2 चोटि गएको म, अनि उसको घरमा गएँ, उसको दाइहरूलाई नि फोन गर्दाखेरि मेरो बहिनीहरूकोमा बारेमा मलाई फोन नगर, यताउति मलाई सोध्दै नसोध्दै उनीहरूले यस्तो गरी यस्तो गरे उस्तो गरे, मलाई केही थाहा छैन, मलाई फोन नगर्नु भनेर भन्यो उसको दाइले पनि। अनि त्यसपछि मैले धेरै ठाउँ खोजेँ, बुटोलमा नि खोजेको, सबै ठाउँमा खोजेको, उनीहरूलाई पाल्पा पनि गएको एकचोटि, त्यही पाल्पा बिहा भयो भन्ने सुनेर, अनि तर भेटेन कतै पनि। तर बिहे भएको चाहिँ प्रुफ छैन? प्रुफ छैन, छैन। ओके, उनी कहीँ कतै अब छोरी लिएर चाहिँ आफ्नो दुःख गरेर पनि खाएको हुनसक्छ होइन, अरूसँग विवाह नभएको पनि हुनसक्छ होइन, तर तपाईँहरूको बिचमा चाहिँ ठुलो झगडा परेर चाहिँ उनी गएको होइन? होइन, त्यस्तो ठुलो लफडा झगडा भएको केही पनि होइन, सानोतिनो झगडा भएको, अनि उसको त्यही रिसाले चाहिँ हिँडेको। हेर्नुहोस् त, तपाईँको एउटा अन्तर्जातीय विवाह रहेछ, समाजको एउटा नमुना रहेछ होइन, जोडी एउटा चिज, तपाईँको श्रीमतीलाई चाहिँ तपाईँको म्यासेज के छ अहिले, यदि उहाँले तपाईँलाई हेर्नु भएको छ भने? अब खै म त उसलाई आइज भन्न चाहन्छु, उसले त अब आउँछु नै भन्छ, कहिले आउँछु भन्छ, आउँछु आउँछु भन्न लागेको त अहिले यत्रो भइसक्यो, 1.5 वर्ष नै भइसक्यो, अब मैले कुरिरहेको छु आउँछ भनेर, मैले यताउति केही गरेको छैन, बिहा पनि गर्न सक्थ्यो होला, अब त्यस्तरी मैले उस गर्न सक्दिनँ, उसलाई छोडेर बिहा गर्न सक्दिनँ, मैले उसलाई धेरै माया गर्छु, मेरो छोरीलाई र उसलाई, त्यसको कारणले गर्दा मैले अहिले केही पनि गर्न सकेको छैन, बिहा पनि गर्न सकेको छैन, मैले बिहा गर्ने भने मेरो छोरीले दुःख पाउँछ भनेर मैले नगरेर बसेको,
यति भन्नु छोरीको चाहिँ एकदम याद आउनु पर्यो तपाईँलाई हजुर आउँछ दिनरात याद आउँछ म कहिले कहिले मेरो धेरै याद आयो भने म छोरीलाई सम्झेर रुँदै बसिरहन्छु एक्लै कोठामा बस्छु रुँदै उसलाई पनि सम्झिन्छु कहिले छोरी देख्नु जस्तो भइरहेछ त्यो त भइसकेछ पहिला नि मलाई छोडेर गएको एक महिना भइसकेपछि नि मलाई धेरै उस भइसकेको थियो कहिले देखाउँ जस्तो भइसकेछ अहिले त धेरै उस भइसकेको छ तपाईँले छोडेर जाँदाखेरि चाहिँ कति महिना अथवा कति वर्षको थियो छोरी त्यति बेला अहिले 2 वर्षको थियो त्यति बेला छोरी 2-3 वर्षको थियो 3 वर्ष पुग्न लाग्थ्यो अहिले त 5 वर्ष लगभग भइसक्यो 4 वर्ष पुग्न लाग्यो है अब आउने जाडो महिना लास्टमा 4 वर्ष पुग्छ कति भयो अलि कस्तो भयो अलि भने तपाईँ एकदम उत्सुकता त होला नि तपाईँलाई हुन्छ त्यही उस भइरह मलाई कहिले देखाउँ कति भयो अलि के कस्तो भएपछि भन्ने उस भइरह मलाई अर्जुन भाइ म चाहिँ तपाईँलाई अब यो भिडियो यदि उहाँले उमाले हेर्नुभएको छ भने चाहिँ म श्रीमानको सम्पर्कमा आएर उहाँले स्वीकार्छु भन्नुभएको छ तपाईँ विवाह भए पनि नभए पनि होइन तपाईँको विवाह त भएको भन्ने कुरा प्रुफ त छैन तर कहीँ दुःख गरेर बस्नु भएको छ श्रीमानको टचरको कारणले तपाईँ चाहिँ घर छोडेर हिँड्नु भएको हो भने चाहिँ फर्किनुहोस् तपाईँ श्रीमानसँग फर्किनुहोस् भनेर हामी चाहन्छौँ र उहाँले चाहिँ अब तपाईँलाई आह्वान पनि गर्नुभएको छ र अर्जुन भाइ हामी तपाईँलाई चाहिँ चाँडै नै हाम्रो प्रयास रहन्छ सकभर पाल्पामा छ भने चाहिँ हामी तपाईँ जहाँ कहीँ पनि खोज्ने हाम्रो प्रयास रहन्छ खोजेर तपाईँहरूको मिलन गराउने हाम्रो प्रयास रहन्छ भाइ अहिले आफ्नो काममा लाग्नु होला मन लाएर काम गर्नु होला ताजा समाचारको लागि प्लिज लगइन nsonlinekhabar.com ताजा भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला अनि बेल बटनमा क्लिक गरेपछि हाम्रा नयाँ नयाँ भिडियो हेर्न सक्नुहुनेछ।